नमस्कार। ज्ञान बाणी बढ्छ र ज्ञान बाणी पुण्य पनि मिल्छ, यही उद्देश्यका साथमा आज हजुरहरू समक्षमा म टिका पौडेल सधैँ चाहिँ उपस्थित भएको छु। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ तपाईँ हाम्रो युट्युब च्यानल ओम टिभी नेपाल। आज आचार्य चाणक्यले बताए अनुसार चाणक्य नीति अनुसार म हजुरहरू समक्षमा ज्ञानको विषयमा चर्चा गर्नेछु। जुन ज्ञानको कुरा हामीले जानिराख्दा, जुन कुरालाई हामीले जानिराख्दा, त्यो जानेको कुराले हामीलाई एक दिनलाई मात्रै काम लाग्ने होइन कि त्यो जानेका कुराले हामीलाई जीवनभरि काम लाग्दछ, र त्यो ज्ञान बाँडियो भने अरूलाई पनि काम लाग्दछ। यस्तो महत्त्वपूर्ण विषयको बारेमा आज हामी चर्चा गर्नेछौँ। हुन त ज्ञानको विषयमा धेरै व्यक्तिहरूको रुचि हुँदैन, अलिकति उटपट्याङ कुराहरूमा चाहिँ हामीले लागिरहेका हुन्छौँ र त्यहाँबाट हामीलाई राम्रो पनि हुँदैन, हाम्रो उद्धार पनि हुँदैन। शास्त्रले बताए अनुसारका उपायहरू हामीले गरियो भने त्यो उपायले पनि काम गर्छ, र नीतिभित्रका दार्शनिक आदिका कुनै पनि कुराहरूलाई हामीले सुन्यो भने र भित्रैदेखि हामीले बुझ्ने प्रयत्न गरियो, जान्ने प्रयत्न गरियो भने हाम्रो उद्धार पनि हुन्छ, हामीलाई राम्रो पनि हुन्छ, हाम्रो जीवन त्यही दिनदेखि परिवर्तन हुन सुरु गर्दछ। होइन, हामीले यी विभिन्न कुराहरूमा, बाह्य नचाहिने कुराहरूमा लागिराख्यो भने हामी जहिले तहिले दुखीको दुखी भइराख्नु पर्दछ। त्यसैले शीर्षकमा हजुरहरूले देखिसक्नु भएको छ, यस्ता तीन व्यक्तिहरूसँग भुलेर पनि यस्तो व्यवहार गर्नु हुँदैन। आचार्य चाणक्यले बताए अनुसार कस्ता तीन व्यक्तिहरूसँग कस्तो व्यवहार गर्नु हुँदैन त, यदि गरे के हुन्छ त भन्दा त्यही दिनदेखि हामीलाई चिन्ता बढ्न थाल्दछ, त्यही दिनदेखि हामी दुखी हुन थाल्दछौँ, त्यही दिनदेखि हामीलाई समस्याले घेर्न थाल्दछ। जब हामीमा चिन्ता बढ्दछ त्यस पछाडि रोगले आक्रान्त हामी बन्दछौँ, र शास्त्रले बताए अनुसार जसले ज्यादा चिन्ता गर्दछन् उनीहरू नै छिटो चितामा पुग्न सक्दछन्। त्यसैले हामीले यो विचार गर्नुपर्दछ कि हामीले बस्नका लागि यी नीतिभित्रका विभिन्न कुराहरूलाई हामीले अवलम्बन गर्दै गइयो, शास्त्रका केही कुराहरूलाई, दार्शनिक आदिका महान व्यक्तिहरूका कुराहरूलाई हामीले बुझ्दै गइयो भने अब हाम्रो जीवन त्यही दिनदेखि सुरु भयो, त्यही दिनदेखि हाम्रो जीवन परिवर्तन भयो भनेर हामीले जान्दा हुन्छ। हो दर्शकवृन्दहरू, आउनुहोस् म पुरा हजुरहरूलाई बताउनेछु। जतिले हेर्नुहुन्छ उहाँहरूले केही न केही यो भिडियोबाट प्राप्त गर्न सक्नुहुनेछ, बुझ्नुहुनेछ, र बुझ्ने प्रयत्न हजुरहरूले गर्नुहोला। यस्तै महत्त्वपूर्ण ज्ञानका भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ, ज्योतिष, धर्म, वास्तु र सपनाका फल आदिसँग सम्बन्धित विभिन्न हजुरहरूले महत्त्वपूर्ण जानकारीहरू, शास्त्रसँग सम्बन्धित, नीतिसँग सम्बन्धित जानकारीहरू हजुरहरूले लिन चाहनुहुन्छ भने, र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिचिराख्नुहोला। भिडियो हेर्दै गर्दा कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ, र ज्ञानबाणी पुण्य पनि मिल्छ, हजुरहरूले अरूलाई सेयर पनि गर्न सक्नुहुन्छ, मन परे लाइक पनि गर्न सक्नुहुन्छ। आचार्य चाणक्यले बताउनु भएको छ चाणक्य नीतिमा उहाँले के भन्नुभएको छ त, कस्ता व्यक्तिहरूसँग हामीले भुलेर पनि व्यवहार यस्तो गर्नु हुँदैन त भन्दा, मूर्ख शिष्य उपदेशेन दुष्टा स्त्री भरणेन च दुखी तै सम्प्रयोगेण पण्डितोऽप्यवसीदति। यहाँनेरि प्रष्ट रूपमा भनियो, म हजुरहरूलाई दृष्टान्त सहित बुझाउने प्रयत्न गर्नेछु, हजुरहरूले बुझ्ने प्रयत्न गर्नुहोला, कि कोही पनि व्यक्तिहरूले यदि कोही पनि व्यक्तिहरूलाई ज्ञान दिँदै गर्दा, अर्थ उपदेश दिँदै गर्दाखेरि बुझेर दिनुपर्दछ। यदि कोही पनि गुरुहरूले पनि ज्ञान मूर्ख शिष्यलाई दिन्छन् भने ती गुरुहरूले पनि त्यही दिनदेखि उनीहरूले दुःख झेल्नुपर्ने हुन्छ, समस्या झेल्नुपर्ने हुन्छ। हेर्नुहोस्, र कोही व्यक्तिहरूसँग हामीले सङ्गत गर्दाखेरि दुष्ट व्यक्तिहरूसँग हामीले सङ्गत कहिले पनि गर्नु हुँदैन। यदि हामीले दुष्ट व्यक्तिहरूसँग सङ्गत गरियो भने त्यही दिनदेखि हामीमा दुष्टता भित्रन थाल्दछ। जस्तो सङ्गत त्यस्तै रङ्गत हुन्छ, जस्तो व्यक्तिसँग हामीले घुलमिल हुन्छौँ हाम्रो सोच पनि त्यस्तै हुन्छ, हाम्रो व्यवहार पनि त्यस्तै हुन्छ। हो दर्शकवृन्दहरू, त्यसैले आचार्य चाणक्यले बताउनु भएको छ चाणक्य नीतिमा कि मूर्ख शिष्य उपदेशेन, मूर्ख व्यक्तिलाई ज्ञान दिनु जति ठुलो घाटा अरू केही पनि हुन सक्दैन। कसरी भन्नुहोला, म एउटा सानो दृष्टान्त हजुरहरूलाई सुनाइहाल्छु है त, जसले हजुरहरूलाई बुझ्न सहज हुनेछ, कि एउटा घना जङ्गलमा एउटा चरा, जुन चरा चाहिँ रुखको टोड्काभित्र बस्दो रहेछ, र बाँदर
हामीले बुझ्छौँ। बाँदर र चरा मित्र रहेछन्। अन्य विभिन्न चराहरूका माझमा ती चरा र अन्य विभिन्न जनावरका माझमा ती बाँदर पनि रहँदा रहेछन्। ती चरा र बाँदर मित्र रहेछन्। हेर्नुहोस् है, मित्र रहेछन्, एकअर्का बिचमा सहसहयोग हुन्थ्यो। अब एक दिन के भएछ त भन्दा, बाँदर एकदम दुष्ट थियो, धुर्त थियो, एकदम दुष्ट धुर्त बाँदर थियो। पानी परेछ, एकदम पानी परेछ, निरोधार पानी परेछ। अब चरा त गुणभित्र रुखको टोड्काभित्र बस्थे, हतार हतार रुखको टोड्काभित्र पसे, आफ्नो गुणमा न्यानो भयो, तातो पनि भयो, आफ्ना बचेराहरू पनि थिए, बचेराहरूकै साथमा चरा बसे। बाँदर अर्को रुखमा एउटा आगो समातेको छ, पानीले भिजेको छ, दिनभरि पानी परो, लग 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 कामेको छ। त्यो चराले टोड्काभित्रबाट यसो हेरेछ, ओहो हेर, अब यो टोड्काभित्र बाँदर पस्न सक्ने भए पनि त यहाँ ल्याएर राख्नु नि त, सक्ने ठाउँ पनि छैन, स्थिति पनि छैन, अब कहाँ राख्ने त। साह्रै चिन्ता भयो चरालाई। चरालाई चिन्ता भइसकेपछि चराले भनेछन्, ए साथी, ए साथी, हेर्नुहोस् है, उसले त राम्रो कुरा गरेको, राम्रै होस् भनेर। चराले भने, ए साथी, हेर्नुहोस् त, दिनभरि पानी परो, मैले जस्तै तपाईँले पनि त यसो रुखको ओडारतिर, रुखतिर, कतै रुख लडेको ठाउँतिर यसो ठाउँ बनाउनु भएको थियो बस्ने ठाउँ भने, अथवा काहीँ ओडारतिर यसो बस्ने ठाउँ तपाईँले खोज्नु भएको थियो, रोज्नु भएको थियो भने, आज दिनभरि पानी परिरहँदा यसरी भिज्नुपर्ने थिएन नि, तपाईँले यसो गर्नुहोस् भनेर उसले ज्ञान दिएको। हेर्नुहोस् है, त्यो चराले ज्ञान दिएको। तर बाँदर चाहिँ एकदम रिसाएछ, हेर्नुहोस् है, धुर्त थियो, एकदम रिसाएछ, ए आफू चाहिँ गुणभित्र रुखको पालभित्र बसेर तातो भएर बसिरहेको छ, आफू चाहिँ आनन्द साथ बसिरहेको छ, अनि मलाई यसले ज्ञान दिँदैछ, म नजान्ने छु र मलाई ज्ञान दिँदैछ, पख तँलाई यो पानी रहोस् त। हेर्नुहोस् है, अब बाँदरमा यो धुर्तता आयो। चराले त राम्रै कुरा भनेको थियो, तर धुर्तता आयो, पानी रह्यो। पानी रहिसकेपछि चरा आफ्ना बचेराहरूलाई चारो लिनका लागि भुर्र रुखको टोड्काबाट, प्वालबाट निक्लेर उडिहाले, उड्यो चरा। उडिसकेपछि बाँदर आयो। बाँदर आएर हात लगाई लगाई त्यो जुन रुखको भित्र चाहिँ टोड्को थियो, त्यो टोड्को भित्र चराले गुण बनाएको थियो, त्यो गुण भत्ता भुङ्ग पार्दैछ, अलिअलि अन्डा रहेछ, अलिअलि बचेरा रहेछन्, त्यो पनि सबै बाहिर फाल्दैछ। आएर चराले हेर्दाखेरि त सबै यस्तो गरेको छ, पतिर हाँसिरहेको छ बाँदर, हा हा गर्दै नि, हेर्नुहोस्। अनि चराले सोधेछन्, किन तपाईँले यस्तो गर्नुभएको भन्दा, ए म मेरो खिल्ली उडाउने तैँले, मैले जानेको छैन भनेर उल्टै बाँदरले धम्क्याएछ। हेर्नुहोस् है, यसरी अब दुष्ट व्यक्तिहरूलाई त्यसैले शिक्षा दिँदाखेरि पनि, कोही व्यक्तिहरूसँग सङ्गत गर्दाखेरि पनि यदि दुष्ट पारे भने उनीहरूले गरेको गल्तीको सजाय आफूले भोग्नु पर्दछ। कति व्यक्तिहरूले हेर्नुहोस् है, नगरिकन सजाय भोगेका छन्, आफूले गल्ती गरेका छैनन् तर अर्को व्यक्तिले गल्ती गरेको छ, आफू फँसेको छ, यस्तो कति ठाउँमा भएको छ। हेर्नुहोस्, त्यतिखेर प्रमाण चाहिन्छ। अब प्रमाण कहाँबाट जुटाउने, हो यस्तो छ। त्यसैले हामीले कोही व्यक्तिहरूसँग सङ्गत गर्दाखेरि पनि विचार पुर्याउनु पर्दछ, बुझ्नु पर्दछ। त्यसैले यसरी नीतिमा बताइयो कि तीन कुरा, मूर्ख शिष्यलाई अथवा मूर्ख व्यक्तिलाई अर्थ उपदेश दिनु यो आफ्नै लागि हानिकारक हुन्छ, दुष्ट स्त्रीको भरण पोषण गर्नु यो आफ्नै लागि हानिकारक हुन्छ, र गरिब दिनदुखी आदिलाई सहयोग त गर्नुपर्दछ तर गरिब दिनदुखी असहाय आदिलाई सहयोग गरिरहँदा आफूलाई राम्रो त हुन्छ, तर धेरै दुःखी व्यक्तिहरूसँग पनि हामीले ज्यादा चाहिँ सङ्गत गर्नु हुँदैन, र धेरै दुःखी व्यक्तिहरूसँग पनि हामीले ठुल्ठुलो रकम आदिको ऋण दिने अथवा ऋण लिने यस्ता व्यवहारहरू पनि हामीले गर्नु हुँदैन भनेर यसरी आचार्य चाणक्यले बताउनु भएको छ। यो नीतिको कुरा रहेको छ। यो महत्त्वपूर्ण जानकारी लिएर आएँ, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। राम्रो लाग्यो लाइक कमेन्ट र सेयर गरेर साथ दिनुहोला। म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राम।